ಪರಭಯೋ ರಸರ ದೈನಿ ಹಾತ್ಮ ಚುಮ್ಮನ ಗರ ಹೇ ವೈಶಾಲಿ ಜೆ ಗರ್ಮಿ ಲಾಜ ಲಾಯೋ ಕೆ ಗರ್ಮಿ ಹಿಜೋ ರಾತಿ ಸಂಗೈ ಹಾಮಿ ಆಫೈ ಬೋಕ್ಸಿ ಆಫೈ ಧಾಮಿ ಹೇ ಆಜ ದೇಖಿ ಮನೈ ದಿಂಚು ಗಾಲಾ ಮಾಡಂ ಬನೈ ದಿಂಚು ದುನಿಯಾನಿ ಮಧ್ಯಂ ಬಂಚ ಚಿಜ ಗುರುಂಕೊ ಬುಡಿ ಬಂಚ ಹೇ ನಮ್ಮ ಮಾತ್ರೈ ತ ಜೋಡ್ನೆ ಹೋನಿ ತಿಮ್ರೈ ಘುಂಟು ಮುರ್ಣೆ ಹೋನಿ ಬಾಧ್ಯ ಹುಂಚು ಮಾಸಿನಲೈ ಗಯು ಭನೆ ಟಾಸಿನಲೈ ಹೇ ಒರಿ ಪರಿ ಛೋಡ ಛು ಜಾಬು ಮಾಯಾ ಗರ ಛೌ ಬಲ್ಲ ಥಾಬು ಒರಿ ಪರಿ ಛೋಡ ಛು ಜಾಬು सारङ संसारमा फेरि पनि हाम्रो दोस्रो तोरी होला पक्कै पनि यो मौका जुराइदिनु भएकोमा सबैजनालाई धन्यवाद छ तर आज आमासँग यसरी आडैमा राखेर गीत गाउन पाउँदाखेरि आफ्नै हजुरआमालाई एकदमै सम्झिरहेको छु आमालाई एकदमै धेरै धेरै सम्मान छ आजको तोरी के कस्तो लाग्यो सबैजनाले माया गरिदिनु होला एकदमै धन्यवाद छ जति पनि सारङ्गी संसार हेरेर बसिराख्नु भएको छ मेरो भगवान् रूपी दर्शक महानुभावहरूलाई मेरो नमस्कार अनि सम्मान छ र के कस्तो लाग्छ आजको गीत कृपया कमेन्ट बक्समा लेखिदिनु होला भन्न चाहन्छु हाम्रो हजुरआमा सँगै भएको हुनाले कलाकारको प्रतिक्रिया लिन बाँकी त छँदै छ र हजुरआमा आज कस्तो लाग्यो हजुरलाई आज यो यहाँहरूको गीतहरू सुन्दाखेरि कस्तो मान्नु बाबुहरूको छोराहरूको गीत राम्रो लाग्यो राम्रो सुन्नुलाई भनेर कहाँ कहाँ मुलुकभरमा आएँ हजुर नातिको गीतमा नातिको ससुरमा आएँ म ती आमा बाबाहरूले ती आफ्ना छोराहरूलाई सम्झेर कति रोनु भएको छ यस्तै रहेछ भन्दै आउनुहोस् अब अलिकति भजन हे कलियुगको यही हो कि धर्म बाबा आमा रुँदैछन् घर घरमा कलियुगको यही हो कि धर्ममा बाबा आमा रुँदैछन् घर घरमा हाम्रो आफ्नै संस्कार सारङ्गी संसार सारङ्गी नमस्कार संसारभरिबाट सारङ्गी संसारको पर्खाइमा रहनुभएका तमाम आदरणीय दर्शक श्रोता समक्ष आज पनि उपस्थित भइसकेको छु म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार परिवार दर्शक महानुभावहरू सारङ्गी संसारको स्टुडियोबाट आउने हरेक दोहोरीहरूलाई यहाँहरूले असाध्यै माया गर्नुभएको छ असाध्यै माया गरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहुन्छ यहाँका हरेक कमेन्टहरूलाई हामीले हाम्रो तर्फबाट सम्बोधन गरेका हुन्छौँ यहाँहरूले यसरी नै हामीलाई सधैँभरि माया गर्दै गर्नुहोला र आजको विषयमा पनि हामीले यहाँहरूलाई असाध्यै मनपर्ने कलाकारहरूको उपस्थित गराएका छौँ आउनुहोस् उहाँहरूको परिचयतर्फ लागौँ आजको विषयमा पनि सारङ्गी संसारको एउटा हिरो जल्दो बल्दो उदयमान कलाकार सिद्धार्थ आले मगर हुनुहुन्छ यहाँलाई स्वागत छ यसै गरी भाकामा साथ दिनको निमित्त मनोज विश्वकर्मा रिजन सुनार र हाम्रो शैलेन्द्र चाउलागाई सर हुनुहुन्छ भजन गायक हुनुहुन्छ हामी यहाँको भजन एकटुक हामी सुन्नेछौँ यसै गरी सङ्गीता हर्मेल साथमा दिदी हुनुहुन्छ बेस गिटारमा सुरज श्रेष्ठ दाई हुनुहुन्छ यहाँ सबैलाई स्वागत छ यसै गरी आज महिला कलाकारतर्फ पछिल्लो समयका असाध्यै जल्दो बल्दो गायिका हुनुहुन्छ धेरै दर्शक श्रोताले मन पराउनु भएको कलाकार हुनुहुन्छ निर्जला गुरुङ यहाँलाई स्वागत छ यसै गरी भाकमा साधनको निमित्त रमिला विश्वकर्मा प्रतिमा विश्वकर्मा र आज अत्यन्तै राम्रो संयोग मिलेको छ हाम्रो हजुरबाको बहिनी हुनुहुन्छ अब हाम्रो हजुरबा र हजुरबाको एउटा दिदीबहिनी सर्कलमा उहाँ मात्रै जीवित हुनुहुन्छ सातजना होइन हजुरआमा
हजुरको भाइ भाइ चार भाइ दाइहरू रे तिन बहिनी दिदी चार भाइ दाई र तिन बहिनी चार भाइ दाजुभाइ र तिनजना दिदीबहिनीमध्ये अब एकजना मात्रै बाँकी हुनुहुन्छ मेरो बुवाको फुपू मेरो हजुरबुवाको बहिनी मेरो हजुरआमा हुनुहुन्छ हजुरआमालाई एकदमै सम्मान छ नमस्कार छ स्वागत छ आज यसै गरी वाद्यवादनमा आज हामीसँग टेम्पोरेम लिएर बस्नुभएको छ सारङ्गी वादक हेमराज गन्धर्व यहाँलाई स्वागत छ यसै गरी बाँसुरीमा करण परियार हुनुहुन्छ बाँसुरी मादलमा गोविन्द परियार अर्को मादलमा महेन्द्र तिवारी यसै गरी ढोलकमा दीपक समीप अक्टोप्याडमा प्रीतम थापासँगै किबोर्डमा गेम थापा मगर र सारङ्गीमा म आफै स्वयं रहेको छु र आजको भाका असाध्य मिठो भाका रोज्नुभएको छ गीतको शीर्षक रहेको छ मोहिनी जुन गीतभित्र देवताको महिमा भन्ने बोल रहेको छ जुन गीतलाई सृजना गर्नुभएको छ जुन गीतमा शब्द नेत्र अर्यालको रहेको छ भने सङ्गीत खेम सेन्चुरीले भन्नुभएको छ यसै गरी गीतलाई गाउनुभएको छ खेम सेन्चुरी र शान्तिश्री परियार यहाँहरू सबै सबैप्रति सम्मान व्यक्त गर्दै आजको प्रस्तुति यहाँहरू समक्ष प्रस्तुत गर्छौँ स्वीकार्नुहोला आशा मात्र दिने तिमी भिरको लागो चिनी तिमी आशा मात्र दिने तिमी देउताको महिमा मोहनी छ र तिम्रो पहिले आउला भोलि भन्ने कहिले आउला अर्कै मान्छे पहिले आउला भोलि भन्ने कहिले आउला देउताको महिमा मोहनी छ र तिम्रो मुहारमा मोहनी छ र तिम्रो पैसले हो मैले होइन भन्छौ तिमी अहिले होइन पैसले हो अहिले होइन देउताको महिमा मोहनी छ र तिम्रो गर्ने तिमी जो भने नि मर्ने तिमी
बहिनी छैन एक्लै छु म तिमी सँग बेग्लै छु म एउटाको महिना मोहनी छ र तिम्रो मुहारमा मोहनी छ र तिम्रो मुहारमा हे केही ना कामको हरूसँग जिस्किन्छौ रे अरूसँग केही ना कामको हरूसँग जिस्किन्छौ रे अरूसँग देउताको महिमा ए मोहनी रहेछ तिम्रो नजराइमा ए मोहनी रहेछ तिम्रो छौ अरू हेरे तिमीले बालाई दिनौ के रे रिसाइ हाल्छौ अरू हेरे तिमीले बालाई दिनौ के रे एउटाको महिमा मोहनी छ र तिम्रो मुहारमा मोहनी छ र तिम्रो हे जो सङ्गनी यस्तै भन्ने बुझिदेऊ न मेरो मनले जो सङ्गनी यस्तै भन्ने बुझिदेऊ न मेरो मनले देउताको महिमा ए मोहनी रहेछ तिम्रो नजरमा तिम्रो अघि भाछु जस्तै दाइ हालेको गोरु जस्तै तिम्रो अघि भाछु जस्तै दाइ हालेको गोरु जस्तै देउताको महिमा मोहनी छ र तिम्रो मुहारमा मोहनी छ र तिम्रो मुहारमा ए कस्तो गर्छौ हो कि हैन जस्तो गर्छौ
Bye.
छोड़ छोड़ जाबो माया घर छो बोलना था वो ओरी परी छोड़ छोड़
सागर भन्दा गहिरो माया नभइदियोस् पहिरो माया सागर भन्दा गहिरो माया एउटाको महिमा मोहनी छ र तिम्रो मुहारमा यतिको भा चल्छ माया तिमी खोले फल्छ माया यतिको भा चल्छ माया देउताको महिमा मोहनी छ र तिम्रो मुहारमा मोहनी छ र तिम्रो मुहारमा हे मोहनी छ र तिम्रो छैन मुस्कुराइ हो मस्कि हैन अझै माया पस्कि हैन मुस्कुराइ हो मस्कि हैन देउताको महिमा ए मोहनी रहेछ तिम्रो नजरैमा ए मोहनी रहेछ तिम्रो नजरैमा ए दवाई अब मैसँग त सबै अब बिरामीको दवाई अब मैसँग त सबै अब देउताको महिमा ए मोहनी छ र तिम्रो मुहारमा मोहनी छ र तिम्रो मुहारमा ए मोहनी छ र तिम्रो सर दैनी हात
आजदेखि मनाइदिन्छु गालामा दाम बनाइदिन्छु एकदमै असाध्यै रमाइलो यो छोड्नै मन नलाग्ने दोहोरी तर समयको पाबन्दले गर्दा हामीले यहीँ रोकेका छौँ दर्शक महानुभावहरू तपाईँहरू आजको दोहोरी कस्तो लाग्दैछ फटाफट कमेन्ट गर्दै गर्नुहोस् आज पनि म तपाईँलाई नयाँ स्वाद चखाउन गइरहेको छु मेरो साथमा आज हाम्रो शैलेन्द्र चौलागाई सर सिन्धुलीबाट आउनुभएको छ भने नजिकै मसँगै बस्नुभएको छ मेरो झन्डै 81 वर्ष पुग्नुभएको हजुरआमा हुनुहुन्छ हजुरआमालाई पनि मैले स्वागत सम्मान गर्छु यो दोहोरी त अब हामी ठिटाठिटीको लागि भइहालो अब हजुरआमालाई चाहिँ टक्क आज भजन सुनाउने पनि मेरो विचार छ मैले भनेको थिएँ अब हाम्रो सारङ्गी संसारमा हजुरको लागि भजन पनि हुन्छ हजुरआमा भनेको थिएँ अब हाम्रो शैलेन्द्र सरको आवाजमा हामी पहिला भजन सुन्छौँ आज समयवश हाम्रो हजुरआमा सँगै भएको हुनाले कलाकारको प्रतिक्रिया लिन बाँकी त छँदैछ र हजुरआमा आज कस्तो लाग्यो हजुरलाई आज यो यहाँहरूको गीतहरू सुन्दाखेरि कस्तो मान्नु बाबुहरूको छोराहरूको गीत राम्रो लाग्यो राम्रो सुन्नुलाई भनेर कहाँ कहाँ मुलुकभरमा आएँ हजुर नातिको गीतमा नातिको संसदमा आएँ म हजुर आज सबैलाई चिनजान छैन बल्ल आइएह होइन त छोराछोरीहरू
अब सबैले नमस्कार छ यही हो मैले धेरै बोल्न जान्दिनँ अब पुरस्कार निला बोल्न सक्दिनँ यस्तै हो हजुरको पालामा पनि गीत त गाउनुहुन्थ्यो अरे नि हजुरआमा यही भजन चाहिँ गाउनुहुन्थ्यो दाजुहरूले भजनको यस्तै कस्तो खालको आउनुहुन्थ्यो एक टुक्का सुनाइदिनुहोस् न हजुरले भजन भए पनि हुन्छ हामीलाई हजुर एक टुक्का गाएर सुनाइदिनु पऱ्यो हजुरले म त सक्दिनँ अहिले त छोरी जस्तो आउँछ त्यस्तै बोल्न त सकिन्न के को भजन हो नानी सकिन्न ल उसो भए हाम्रो यता शैलेन्द्र सरले अब भजन गाउँदै हुनुहुन्छ स्वीकार्नु होला सबैमा सर्वप्रथम नमस्कार सारङ्गी संसार परिवार यहाँ आएर एक टुक्का भने पनि भजन गाउन पाउँदा खुसी लाग्छ म चाहिँ विशेष श्रीमद् भागवत महापुराणमा भजन गाउने सँगसँगै कथा वाचन पनि गर्छु र आज हाम्रो आदरणीय भाइ प्रीतम भाइसँग यहाँ आएर सबैसँग भेट हुन पाउँदा हाम्रो टिका दिदी यसै गरी अस्मिता बहिनी लगायत सम्पूर्ण परिवारसँग भेट हुन पाउँदा खुसी पनि लाग्यो भन्दै म अलिकति यो आमाको महिमा भजन कलियुगको यही हो कि धर्म आमा बाबा रुँदैछन् घर घरमा अहिले यस्तै नै भइरहेको छ सबै दाजुभाइहरू परदेशी हुनुहुन्छ घरमा वृद्ध आमा बाबा अनि साना साना बालबालिका अनि महिला दिदीबहिनीहरूभन्दा बाहेक अरू देख्न पाइँदैन ती आमा बाबाहरूले ती आफ्ना छोराहरूलाई सम्झेर कति रोनु भएको छ यस्तै रहेछ भन्दै आउनुहोस् अब अलिकति भजन कलियुगको यही हो कि धर्ममा बाबा आमा रुँदैछन् घरे घरमा कलियुगको यही हो कि धर्ममा बाबा आमा रुँदैछन् घरे घरमा कलियुगको यही हो कि धर्ममा बाबा आमा रुँदैछन् घरे घरमा हरि बाबा आमा रुँदैछन् घरे घरमा बता पूजनी घरका ईश्वर छाडी कहाँ कुन देवता पूजनी घरका ईश्वर छाडी कहाँ कुन देवता पूजनी जति तीर्थ व्रत तप दान पुण्य गरे जति तीर्थ व्रत तप दान पुण्य गरे तिम्रै कारण आमा रोए तीर्थै हुन्छ रे तिम्रै कारण कलियुगको यही हो कि धर्ममा बाबा आमा रुँदैछन् घरे घरमा कलियुगको यही हो कि धर्ममा बाबा आमा रुँदैछन् घरे घरमा हरि बाबा आमा रुँदैछन् हजुर कलियुगको यही हो कि धर्म बाबा आमा रुँदैछन् घर घरमा सधैँ मर्मस्पर्शी यो भजन जीवन दर्शनसँग सम्बन्धित रहेर यहाँले
प्रस्तुत गरिदिनु भयो यसको लागि धन्यवाद दिन चाहन्छु। समय अभाव भयो, समय भएको भए अझै धेरै भजन अझै ज्ञानगुणका कुराहरू हामीले सुन्ने विचार गरेका थियौँ। पक्कै पनि त्यो माहौल त्यो मौका हामीले जुराउनेछौँ, फेरि पनि यहाँका विशेष प्रस्तुति हामी सारङ्गी संसारमा लिएर आउनेछौँ। यति बेला भने म छोटो प्रतिक्रिया निर्जला गुरुङबाट लिन चाहन्छु। धेरै धेरै धन्यवाद कमल दाई हुनुहुन्छ, ताराकान्त दाई हुनुहुन्छ, पदम दाई र मेरो भाइ, र विशेष धन्यवाद सारङ्गी संसार सम्पूर्ण परिवारलाई। धेरै आयौँ तर जहिले आए पनि रमाइलो नै भइरहेछ, राम्रो भइरहेछ। तर हाम्रो आज दोस्रो या तेस्रो भेट हो सिद्धार्थ र मेरो, एकदमै सरल तरिकाले गाइदिनुहुन्छ यहाँले, मलाई एकदमै सहज हुन्छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। मिठो स्वर छ, आफैमा राम्रो गाउने गायक पनि हुनुहुन्छ यहाँ, मान्छेसँग गर्ने व्यवहार एकदमै राम्रो छ यहाँको, यहाँलाई पनि धन्यवाद। र आज आमासँग पनि भेट्ने मौका पाएँ, आमालाई पनि सम्मान छ मेरो शिर झुकाएर, र दाई हुनुहुन्छ दाईलाई पनि सम्मान छ, यति मिठो भजन सुनाइदिनु भयो। र जति पनि सारङ्गी संसार हेरेर बसिराख्नु भएको छ मेरो भगवान् रूपी दर्शक महानुभावहरूलाई मेरो नमस्कार अनि सम्मान छ। र के कस्तो लाग्छ आजको गीत कृपया कमेन्ट बक्समा लेखिदिनु होला भन्न चाहन्छु। धन्यवाद धन्यवाद छ निर्जला बहिनीलाई। यति बेला म छोटो प्रतिक्रिया हाम्रो सिद्धार्थ भाइबाट लिन चाहन्छु। धन्यवाद छ दाई, सारङ्गी संसारमा फेरि पनि हाम्रो दोस्रो दोहोरी होला पक्कै पनि, यो मौका जुराइदिनु भएकोमा सबैजनालाई धन्यवाद छ। यतिन्जेलसम्म हामीलाई हेरेर बसेर साथ दिनुहुने हाम्रो भगवान् रूपी दर्शक श्रोताहरूमा पनि हार्दिक सम्मान छ। र आज यो मिठो दोहोरी गाउने संजोग जुर्यो अनि हजुरआमासँग आडैमा हजुरआमालाई राखेर गाउन पाएँ, हजुरआमाको काखैमा बसेर गाएको जस्तो अनुभूति भयो। किनकि हजुरआमाहरू हजुरबुवाहरू भनिसकेपछि मलाई एकदमै माया लाग्छ क्या, गाउँघरतिर गएँ भने पनि हजुरबुवा हजुरआमाहरूसँग एकदमै गफ गरेर बस्न मन लाग्छ। किनकि आफ्नै घरमा हजुरआमा नभएर पनि होला, कहिले पनि हजुरआमा जहिले पनि हजुरआमाको याद आउँछ, र हजुरबुवा फेरि हजुरबुवा अलिकति अर्कै पाराको हुनुहुन्छ क्या, राम्रोसँग कान पनि सुन्नुहुन्न। तर आज आमासँग यसरी आडैमा राखेर गीत गाउन पाउँदाखेरि आफ्नै हजुरआमालाई एकदमै सम्झिरहेको छु, आमालाई एकदमै धेरै धेरै सम्मान छ। आजको दोहोरी के कस्तो लाग्यो सबैजनाले माया गरिदिनु होला, एकदमै धन्यवाद छ। लौ त दर्शक महानुभावहरू, कुराकानी त जति गर्दा पनि सकिँदैनन्, विशेषतः आजको दोहोरी हो यहाँहरूलाई हामीले प्रस्तुत गर्न खोजेको। यहाँहरूले दोहोरी सुनिहाल्नुभयो, भजन पनि सुन्नुभयो, कस्तो लाग्यो कमेन्ट गर्दै गर्नुहोस्। हामी भने आजको लागि बिदा हुन्छौँ। स्पेस पोकेट टेलिभिजन र सारङ्गी संसार हेर्दै गर्नुहोस्। हस्त नमस्कार। Sky.